रोगले नेपालको विषयमा हामी अगाडि उहाँलाई प्रश्न बनाउन छु त्यसका लागि रामशरण सरज्यूलाई विषयमा बनाउन चाहन्छु नमस्ते सबैलाई म रामशरण थापा र आज म सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो रामजी सरलाई आज विशेष रूपमा यो एउटा भेटघाट गर्ने एउटा महत्त्वपूर्ण एउटा अझै एउटा समय जुटाउनु भयो र यो स्थानलाई उहाँहरूलाई ठाउँमा जुटाउनु भयो सबैलाई धन्यवाद र आज मेरो जुन समाज अध्यक्ष कृष्ण शिवकर सर आजको कार्यक्रममा अध्यक्ष गर्नुहुन्छ र सम्पूर्ण आजको यो मेरो जुन समाजबाट हामीले जुन एउटा साँच्चै एउटा भनिन्छ विनर्स डन्ट डु डिफ्रेन्ट थिङ्स दे डु थिङ्स डिफ्रेन्टली भन्छ यो इङ्ग्लिसमा भनाइ छ र हामीले समाजमा त्यस्तो नयाँ काम केही पनि चाहिँ गर्ने होइन तर त्यसलाई कामलाई फरक तरिकाले गर्न सक्यो भनेदेखि चाहिँ त्यसबाट हामीले धेरै कुराहरू प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू छ र यही कुरालाई मध्यनजर गर्दै आज किशोर सरले जुन एउटा प्रस्ताव राख्नु भएको छ यहाँ विशेष रूपमा सिन्धुपाल्चोकवासीहरूको लागि र समग्र यो एउटा अभियानको रूपमा सुरुवात गर्नुभएको चाहिँ गर्ने एउटा चाहिँ एउटा पहिलो मिटिङ होला आउने छ पहिलो र प्रस्तावित मिटिङ छ त्यसको लागि हामी सबैले यो एउटा महत्त्वपूर्ण र यो हेर्दाखेरि धेरै ठुलो जस्तो नलागे तापनि तर यसको असर र यसले पार्ने प्रभाव चाहिँ एकदम प्रभावकारी छ भन्ने लाग्छ मलाई किनभने कुनै पनि कामहरू सुरुवातमा स्थानीय हुन्छ र ती कामहरू चाहिँ पछि गएर ठुलो बन्छन् र त्यसको जब रिजल्ट आउँदैन तबसम्म चाहिँ कसैले पनि त्यसलाई साथ दिने मान्छेहरू एकदमै कमी हुन्छन् र त्यसले गर्दा चाहिँ हजुरहरूले जुन एउटा अभियानलाई सुरुवात गर्ने एउटा प्रण गर्नुभएको छ र यो पहिलो मिटिङमा बसेको छ म यसलाई शुभकामना दिन चाहन्छु र साथै तपाईँ हामीले आफ्नो जबसम्म तपाईँ हामी जतिसुकै चाहिँ अब तत्कालको लागि तपाईँ हामीले हामीसँग धेरै पुँजीहरू भए तापनि नेपालको अवस्था तपाईँ हामीले देखि नै रहेको छौँ यो चार वर्षपछि र जब कोभिड पछाडिको अवस्था र अहिलेको अवस्था हेर्ने हो भनेदेखि नेपालको अवस्था चाहिँ के त भने एकदमै जर्जर अवस्था छ भनेर सरले भन्नुभयो साँच्चै हो किनभने तलब खुवाउनु नसक्ने अवस्थामा पुगिसकेको छ सरकारको डेप्युटी र वास्तविक रूपमा भनेको हाम्रो गृहस्थ इन्कम यानि कि तपाईँ हामीले उत्पादन गर्ने कुरामा चाहिँ कृषिसँग त्यो जोड भएको छैन त्यसले गर्दा खेतीहरू सबै बाँझो छ र हामीले के त भने रेमिटेन्सको भरमा हामी नेपाल चलिरहेको अवस्था छ यस्तै हो भनेदेखि चाहिँ अब हेर्नुहोस् ठुल्ठुला योजनाहरू ल्याउने र ठुल्ठुला मान्छेलाई चाहिँ के त भने त्यसको हेर्दाखेरि सुरुमा चाहिँ ठुलो देखाउने तर उसले चाहिँ तपाईँको भनेको एक पैसा दिएर चाहिँ तपाईँको एक रुपियाँ लगेको हामीले थाहै नपाउने अवस्थाहरू छ धेरै ठुल्ठुला प्रोजेक्टहरू नेपालमा अहिले देखावटी रूपमा आएको छ तर वास्तवमा भन्यो भने त्यो भनेको एक पैसा मात्रै हो तर हामीसँग एक रुपियाँ लगिरहेको अवस्थाहरू छ त्यसले गर्दाखेरि जबसम्म तपाईँ हामीले भित्री कुराहरू बुझ्दैनौँ र हामी सक्ष आफ्नै खुट्टामा उभिन सक्दैनौँ तबसम्म चाहिँ समस्याको जिउका त्यहाँ रहन्छ र तपाईँ हामी के त भने भोलिको दिनमा हामी व्यक्ति त मटौँला तर देशको अवस्था चाहिँ के त भने देशलाई चाहिँ के त भने संसारको सबैभन्दा गरिब देशहरूमध्ये दुई चारवटा भन्दा हामी जस्तो देखिन्छ त्यसले गर्दा उल्टोबाट गर्ने क्या सुरुबाट हेरेको तलबाट गर्दा त्यसले गर्दा चाहिँ आज यो अभियान जुन हजुरहरूले सोच्नु भएको छ यो अत्यन्त उत्कृष्ट अभियान छ र योलाई हजुरहरूले सुरुवात गर्नुहोस् भन्ने म शुभकामना दिँदै हजुरहरूसँग हामीले चाहिँ गोल्डन नेपालको तर्फबाट हामी आज एउटा भेटघाट र एउटा को एउटा अवसरमा हामीले पनि एउटा केही कुराहरू हजुरको साथमा प्रस्तावहरू राख्ने र हाम्रो योजनाहरू के छन् र हामीले यो स्वास्थ्यको यो र यो जुन स्वास्थ्य सँगसँगै जुन एउटा समृद्धिको यो अभियान छ राष्ट्रिय अभियान र हामी के त भने अहिलेको अवस्थामा सबैभन्दा धेरै मान्छेहरूको सबैभन्दा ठुलो चिन्ताको विषय सरले एउटा गरिसक्नु भएको छ यो बेरोजगारको समस्या र बेरोजगारीकै कारणले गर्दा आज धेरै नेपालीहरू होइन अहिलेको अवस्थामा जुन घटना लेटेस्ट घटनाहरू हामीले देखिरहेका छौँ भनेको मेन कुरा भनेको अहिले बेरोजगार समस्या पनि हो र सँगसँगै के हो त भन्दाखेरि चाहिँ अर्को ठुलो समस्या भनेको त्यो रोग हो मान्छेलाई रोग भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो समस्याको रूपमा आएको छ रोगको कारणले गर्दा आज मानिसहरूले के गरेको छ भने धेरै मान्छेले रोग लागिसकेपछि कसरी खर्च चाहिँ जो गर्ने होला भन्ने विषय नै अहिले त्यही सोच्दा सोच्दै पनि अर्को रोग थपिरहेको छ कि मान्छे र दोस्रो भनेको बेरोजगारी समस्या रोग पछिको सबैभन्दा ठुलो अहिले समस्या भनेको बेरोजगारी नै समस्या हो र
र यो बेरोजगारी समस्या भनेको चाहिँ वास्तवमा भनेको चाहिँ त्यसैकै कारणले गर्दा आज नेपालीहरु लगभग यति धेरै मान्छे लगभग मलाई अस्ति एउटा इन्टरभ्यु मैले हेर्दै थिए नेपालको लगभग 1 करोड मान्छेहरु चाहिँ विदेशमा छ भन्ने भन्छ हुन त 45 देखि 50 लाख यस्तो अर्डरमा छ भन्ने छ त्यो भनेको चाहिँ के हो त भन्दा चाहिँ पासपोर्ट बोक्ने व्यक्तिहरुको मात्रै कुरा गरेको हो भन्ने लाग्छ पासपोर्ट नबोकी गर्न जो चाहिँ हाम्रो छिमेकी राष्ट्रमा गइराको छ उनीहरु पनि त आके त्यो पनि त हैन विदेशै हो नि त त्यसले गर्दा चाहिँ 1 करोड भन्दा बढी व्यक्तिहरुको भरमा नेपाल बसेको अवस्था छ त्यसले गर्दा यो भनेको के त नि हाम्रो वास्तविक तपाई हाम्रो अवस्था चाहिँ के त नि एकदम दयनीय छ र यही कुरालाई जोड्दै अब म अलिकति यो गोल्डन नेपाल के हो र गोल्डन नेपालको उद्देश्य के हो यसले कसरी तपाई हामीलाई स्वास्थ्य र समृद्धिको अभियानमा कसरी जोड्न अहिले सकिरहेको छ अथवा जोड्नको लागि खोजिरहेको छ र हामी चाहिँ यसको अभियानले साथै के तपाई हामीलाई फाइदा दिन सक्ला त भन्ने विषयवस्तु हुन्छ त्यसलाई म ढिला नगरिकन अलि अगाडि बढ्न चाहन्छु वास्तवमा मानिसहरूको जीवनमा स्वास्थ्य समृद्धि र खुसी भन्ने विषयहरू यो तीनवटा विषयलाई मानिसहरूले आफ्नो जीवनका केन्द्रबिन्दु बनाएर जीवनभर लाग्दैको हुन्छ तर कति त्यस्ता खुसीहरू प्राप्त गर्न सके अथवा सकेनन् भन्ने कुरा चाहिँ हरेक व्यक्तिले आफैलाई के त मूल्याङ्कन गर्नुपर्ने हुन्छ र जिन्दगी मैले अलिकति यहाँ कुरा देखेँ हजुरहरूको कुरा आज मलाई एकदमै सान्दर्भिक लागेको छ किनभने हिजोको दिनमा आजभन्दा 50 वर्ष अगाडि तपाईँ हामीले फर्केर हेर्ने भनेदेखि तपाईँ हामीले खाने खानेकुराहरू सबै हामी आफैले त खेती गर्थ्यौँ होइन तपाईँले फल खानु पर्यो अन्त कुनै फलफुल खानु पर्यो भने हामी 1 वर्ष पूर्ति पुग्थ्यौँ लगाउनु पर्थ्यो 1 वर्ष कुरै पनि खाने हो क्या अहिले अहिले त्यो सब अहिले हेर्नुहोस् त अब के कुरा छ 50 वर्ष अगाडि तपाईँ हामीले जुन फलफुल खान्थ्यौँ त्यो फलफुल तपाईँ हामीले के त भने त्यसको गुणलाई इक्वेलेन्ट गर्ने हो भने मापन गर्ने हो भनेदेखि के देखिन्छ भन्दा चाहिँ एउटा सुन्तला आजभन्दा 50 वर्ष अथवा 30 वर्ष अगाडि खानु खाँदाको न्युट्रिसन भ्यालु र आज त्यो खाँदाखेरि एउटा एउटा बराबर 30 वटा खानुपर्छ भन्छ त्यो एउटा इक्वेलेन्ट हो त्यो भनेर त्यो नाप मापन गर्दा त्यस्तो देखिन्छ भने चाहिँ अब के हुन्छ एउटा स्याउ सुन्तला खाँदाको पछि एउटा क्षमता आज 30 वटा खानुपर्दा भने चाहिँ कस्तै पनि कति बढ्यो भन्नुहोस् न अब कुरा चाहिँ यहाँ त्यसले गर्दा चाहिँ हिजो के थियो भने मानिसहरू चाहिँ के थियो भने स्वस्थ भएर लामो समयसम्म बाँच्ने मान्छेहरूको आयु लामो थियो जसले गर्दाखेरि स्वस्थ भएर बाँच्नुहुन्थ्यो र केही समय चाहिँ के त म मान्छेहरूको मृत्यु हुनको लागि निम्तो चाहिँ होइन त्यसै थोरै समय चाहिँ के त बिरामी भएर मानिसहरूको मृत्यु हुने गर्थ्यो तर हेर्नुहोस् त आधा मान्छेको मृत्यु चाहिँ जिउँदै हुँदा अझ मृत्यु त नभनौँ तर भनौँ न जस्तो पीडा के मर त सास त गएको छैन तर पीडा चाहिँ धेरै छ कसरी त भन्दा चाहिँ धेरै मानिसहरू आज के छ भने लिप सर्ट भनेको रोग पीडा चाहिँ मान्छेहरू छोटो समय मात्रै बाँच्छ क्या जस्तो अहिले हेर्नुहोस् त तपाईँको 10 वर्ष 15 वर्ष 20 वर्ष अथवा जन्मजातै तपाईँको ब्लड क्यान्सर बजारमा आउने आज 15 वर्षमै तपाईँको चाहिँ सुगर देखा पर्ने होइन त्यस्तै गरेर तपाईँको प्रेसरहरू छिटै देखा पर्ने र अन्य तपाईँको क्यान्सरहरूको समस्याहरू आजको एकदमै प्रमुख कारणहरू बन्न गइरहेको छ र त्यसको विभिन्न त्यसको उपचारको लागि तपाईँहरूले ठुलो धनराशि खर्च गर्नुपर्ने र त्यो औषधिको बारेमा चाहिँ के त भने मान्छेको जीवनलाई चाहिँ लम्बाइदिएको अवस्थाहरू छ क्या अलमोस्ट अहिलेको समस्या त्यो अवस्थाहरू छ त्यसले गर्दाखेरि अब हेर्नुहोस् त अब रोग पनि फरक भयो हिजो र आजको समस्यामा के त भने रोग र हिजोको रोग र आजको रोग पनि फरक छ जस्तो 50 वर्ष अगाडि तपाईँहरूले हेर्ने हुनुहुन्थ्यो कि मानिसमा के त भने माइक्रो अर्गानिजम भन्छ यानि कि सर्वा रोगहरू बढी थियो जस्तो तपाईँहरूलाई मलेरिया हो जस्तो लामखुट्टेको टोकाइबाट हुने समस्याहरू त्यस्तै गरेर तपाईँको चाहिँ धुलो धुवा पल्युसनको कुराहरूबाट त अहिले आएको हो त्यति बेला भनेको चाहिँ के त भने सिजनहरू परिवर्तनहरू हुँदाखेरि तपाईँको चाहिँ के त मुसाहरूले चाहिँ रोगहरू सार्छ नि मुसाहरूले त हाम्रो अन्नहरूमा छुइजान्छ नि त्यस्तो कुराहरू अनि त जनावरहरूबाट हुने कुराहरू र त्यस्तै गरेर तपाईँको लामखुट्टेको टोकाइहरूबाट चाहिँ मानिसहरूलाई चाहिँ के त स्वर्गहरू हुने दादुरा आउने ठेउरा आउने पिफलहरू आउनेदेखि लिएर के त भने ज्वरो आउने त्यस्तो समस्याहरूबाट मानिसहरू चाहिँ धेरै मृत्यु हुने गर्थ्यो टिबीहरू हुने होइन तर आजको डेटमा ती समस्याहरू चाहिँ के त भने अहिले हाम्रो साथमा छैन तर कस्तो समस्याहरू छन् भन्दा चाहिँ लाइफस्टाइल डिजिज भनेको मानिसहरूलाई गर्दा खानपान र जीवनशैलीको कारणले गर्दा उत्पन्न हुने समस्याहरू चाहिँ आज सबैभन्दा प्रमुख समस्याहरू परेको छ त्यसमध्ये पनि कि त कार्डियोभास्कुलर डिजिज यानि कि मुटु सम्बन्धी समस्या चाहिँ सबैभन्दा पहिलो नम्बरमा रहेको छ मुटु सम्बन्धी समस्या भएर मान्छेको संसारमा सबैभन्दा बढी मृत्यु भएको छ भने दोस्रोमा क्यान्सर छ तेस्रोमा तपाईँको डायबिटिक हाइपरटेन्सन त्यसै अस्टियोपोरोसिस भनेको हड्डी सम्बन्धी समस्याहरू त्यसरी अल्जाइमर स्ट्रोक आस्थामा तपाईँ र मोटोफोनको समस्याहरू चाहिँ अहिलेको मुख्य प्रमुख कारणहरू भनेको छ जसको लागि के त तपाईँहरूले खानपान र लाइफस्टाइल नै महत्त्व दिनुभएको छ
त्यस्तो भनेदेखि तपाईँले हाम्रो साथमा जति पनि समस्याहरू आज आइरहेका छन् देखिरहेका छन् त्यसको पछाडिको कारण के छ त रोगको मुख्य कारण के हुन् भनेर तपाईँ हामीले यसरी हेर्दाखेरि के दिन्छ भने चाहिँ सोर्स अफ टक्सिनको रूपमा हेर्दा चाहिँ तपाईँहरूले खाने खानेकुरा नै हो भनेर हजुरहरूले जुन एउटा अभियानलाई जुन सुरुवात गर्दै हुनुहुन्छ मेरो एउटा अनुरोध चाहिँ के छ भन्दा चाहिँ हामीले जति पनि गाउँमा सबै हामीले एउटा अभियान के त भने अर्ग्यानिक खेतीको लागि चाहिँ हामी प्रोत्साहन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन किनभने अबको दिनमा तपाईँ हामीले चाहिँ त बरु त्यसको मूल्य बढी होस् किनभने धेरै मान्छेलाई थाहा भएको छैन कि बरु डबल मूल्यमा हामी त्यसलाई बुझ बेच्न सक्छौँ तर अर्ग्यानिक भयो भने के भने मानिसहरूले चाहिँ हामी फरक भयो नि त होइन उस्तै किसिमका कुराहरू त जहाँ पनि पाउनु भयो तर अर्ग्यानिक प्रडक्ट हामीले गाउँबाट ल्याएको भए त त्यो त उच्च क्वालिटीको हुने भयो भनेपछि थोरै खाए पनि पुग्ने भयो भनेपछि न्युट्रिसनको भ्यालुको कुरा गर्नु फ्याक्ट होइन त्यसले गर्दा चाहिँ हामी अर्ग्यानिकमा जोड दिनु सक्यो भने हाम्रो अर्ग्यानिक छिटोभन्दा छिटो सफल हुन सक्छ भन्ने कुरा हो यदि फलफुल खेतीहरूको कुरामा चाहिँ होइन र अहिलेको मेन समस्या चाहिँ के हो त भन्दा चाहिँ तपाईँ हाम्रो त खानामा जति पनि छ त्यसमा पेस्टिसाइडहरू एकदम होइन तपाईँको चाहिँ उत्पादन गर्नुको लागि इन्सेक्टिसाइडहरूको र तपाईँको चाहिँ अब अर्को भनेको केमिकलहरू अत्यधिक रूपमा प्रयोग भएको छ र जसको कारण हुँदा अल्टिमेटली तपाईँहरूले खानु उत्पादन गरेका वस्तुहरूमा हेर्दाखेरि बोटमा हालेको भए तापनि त्यसको फलमा पनि त्यसको चाहिँ के त भने विषहरू चाहिँ फलमा पनि हुन्छन् र त्यसलाई हामीले खाँदाखेरि थोरै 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 कुरा दिन रात सधैँ खाँदा चाहिँ थोरै थोरै कुराहरू पनि जम्मा हुँदै गइसकेपछि त्यसले धेरै हामीलाई रोगहरू निर्माण गर्छ अर्को कुरो छ तपाईँ हामीले खाने जति पनि कोल्ड ड्रिङ्क्सहरू छ यसमा तपाईँ हामीले चाहिँ हेरेर खानुपर्ने हुन्छ जस्तो तपाईँ हामीले एक ग्लास मात्रै तपाईँ हामीले त्यस्ता चिजहरू खाँदाखेरि सुगरको मात्रा एकदम अत्यधिक हुन्छ र त्यसले किताब शरीरले पचाउन सक्दैन र त्यसले गर्दा के त भने तपाईँ हाम्रो हड्डी सम्बन्धी समस्याहरू र नसा सम्बन्धी समस्याहरू र चाहिँ अहिले पछिल्लो समयमा तपाईँको क्यान्सर हुने समस्याहरू अथवा सुगर हुनुको लागि सबैभन्दा छिटो चाहिँ यिनीहरूको हातमा यिनीहरू यो कारण पनि एउटा र अर्को भनेको के त भने जङ्क फुड र फास्ट फुड हुन्छ यसबाट के त भने अर्ग्यानिक खानेकुरा गाउँको खानेकुराहरू खानको लागि जुन एउटा पछिल्लो समयमा काठमाडौँवासीहरू अहिले जसरी तपाईँको चाहिँ अहिले ढिँडो खाने चलन छ नि त होइन ढिँडो खानको लागि पहिला ढिँडो खाने सिस्नो खानेलाई अलिक हेपाएको त्यस्तो गर्ने अलिकति भनेर मान्छेले एउटा हेक नै गरेर चलन थियो तर अहिले के छ भने तपाईँको जति पनि तपाईँको चाहिँ थकाली भान्साघरहरू खोलेको छ त्यो ढिँडै खानको लागि बनेको छ नि त भने चाहिँ त्यसको स्तर उन्नति भएको छ त्यसले गर्दा त्यो हामीले बुझ्नुपर्ने जरुरी छ किनभने हाम्रा कुराहरू चाहिँ के त अत्यन्तै महत्त्वपूर्ण छन् र हाम्रो गाउँमा उत्पादन भएको वस्तुहरूको भेल्यु चाहिँ बढ्दैछ अब त्यसलाई बजार व्यवस्थापन गर्ने र त्यस्ता सोचहरूलाई र एउटा अलिकति अलिक फरक सोच्ने र केही गरौँ भन्ने साथीहरूको बिचमा सहकार्य चाहिँ हुन जरुरी छ र त्यसले साथै एउटा चाहिँ हामीले एउटा बाटो पुग्न सक्छौँ भन्ने हो र अर्को कुरा के छ भने दोस्रो भनेको टक्सिनको लागि अर्को भनेको पानी नै हो पानीमा तपाईँ हामीले जति पनि खाना पानीहरू खान्छौँ ती पानीहरू के त हेर्दाखेरि तपाईँको सिधै केही सोर्सहरू छन् जो चाहिँ पानी सिधै तपाईँको चाहिँ के त जारमा तपाईँको भोजनै हुन्छ र विदेशमा के हुन्छ त्यो सप्लाई हुन्छ हजुर हामीलाई थाहा छैन होइन धुन्सेतिरको पानीहरूदेखि लिएर एउटा विशेष पानीहरू छ जो चाहिँ महँगो बिक्री हुन्छ तर तपाईँ हामीले जुन पानी खाइरहेको छौँ त्यो पानी चाहिँ के त भने एकदम गुणस्तर एकदम लो क्वालिटी खाइरहेको छौँ र त्यो पनि लामो तपाईँको पाइपहरू मार्फत क्यानहरू मार्फत लिएर आउँछौँ र त्यसमा हप्ता दिनसम्म एक होइन 20 दिनसम्म उनीहरूको प्रोसेस अनुसार पानी जमाउँछ जमाइसकेपछि फेरि त्यसमा के त विभिन्न विषादी हालेर त्यसलाई चाहिँ के त फिल्टर गरेर खानयोग्य बनाएर चाहिँ के हुन्छ हेर्दाखेरि चाहिँ खानयोग्य होइन बनाएर चाहिँ के त खानेपानी संस्थाले वितरण गरेको हुन्छ त्यसमा के हुन्छ भने विभिन्न किसिमका के त क्लोरिनहरू हाल्छ फ्लोराइडहरू हुन्छ त्यो केमिकलहरूको प्रयोग हुने भएको कारणले गर्दा हेर्दाखेरि नानमा घाट हेर्दा चाहिँ त्यो राम्रो जस्तो देखिन्छ हेर्न खानुको बिग्रो जस्तो देखिन्छ तर के हो त भने साँच्चै त्यसलाई टेस्ट गर्ने हो भने चाहिँ त्यहाँ केमिकलहरू भेटिन्छ र त्यो पानीबाट पनि तपाईँहरूले त सधैँ केमिकलहरू खाइसक्छ अर्को छ धुलो धुवा पल्युसनहरू गाडीबाट आउने इन्डस्ट्रियल पल्युसन होइन त्यो त भन्नै परेन सँगसँगै तपाईँ हामी चलाउने लाइफस्टाइल डिजिजहरू मार्केट स्पेसल के त भने तपाईँ हाम्रो जीवनशैलीको कारण गर्दा हामीले प्रयोग गर्ने मोबाइल फोन ल्यापटप अन्य जति पनि कुराहरू छ त्यसबाट पनि तपाईँहरूलाई के त भने फ्रीमा के त भने र फ्री रेडिकल्सहरू अथवा त्यसमा हामीलाई तपाईँको चाहिँ जो टक्सिनहरू उत्पादन गर्नमध्ये फ्री रेडिकल्सहरू निर्माण गर्नको लागि त्यस्तो नेटवर्कहरूको अथवा त्यसमा स्पेसल तपाईँहरूको त रेडिएसनहरूको पनि प्रमुख भूमिका रहन्छ र त्यसबाट पनि तपाईँहरूले त हाम्रो सेलहरू चाहिँ कमजोर भइरहेको छ र अर्को छ शोषक टक्ट हाम्रो शरीरमा विषादीहरू जमा हुने टक्सिनहरू आउने भनेको खाएर धुलो धुवा पल्युसनले मात्रै होइन तपाईँ हाम्रो सोचाइबाट पनि आउने गर्छ
तपाईँ हामी जब मान्छेहरू टेन्सनमा हुन्छ, जब डिप्रेसनमा हुन्छ, अथवा आफूले भनेका कुरा जब प्राप्त हुँदैन, पुरा हुँदैन, तब मान्छेहरूमा के त एक किसिमको त्यो शरीरले त हार्मोनहरू डेभलप गर्छ। त्यो हार्मोनहरूले के गर्छ भने जब तपाईँ हामीलाई के त भने हामीलाई एकदमै जब मान्छे अब स्ट्रेसमा हुन्छ, एकदम तपाईँको चाहिँ तनावमा हुन्छ, त्यति बेला के हुन्छ भने त्यो हाम्रो चाहिँ विशेष रूपमा हाम्रो पेटलाई चाहिँ बिगार्छ। जस्तो सानो आन्द्राले हामीले खाएको खानेकुराहरू सोसेर फाल्ने काम गर्छ भनेदेखि ठुलो आन्द्राले के गर्छ भने तपाईँ हामीलाई नचाहिने कुराहरू चाहिँ के त त्यसले विसर्जन गर्नको लागि त्यसले जिम्मा पाएको हुन्छ र त्यसले के त फोहोर चाहिँ व्यवस्थापन गर्ने काम गर्छ। तर जब तपाईँ हाम्रो स्ट्रेस ज्यादा हुन्छ, तनाव ज्यादा लिन्छौँ, त्यसपछि के हुन्छ भने त्यो ठुलो आन्द्राको त्यो फोहोर जाने भागभन्दा माथिल्लो भागबाट त्यसलाई बिस्तारै यसरी सुत्दै जानुहुन्छ। जब सुत्दै जान्छ, फोहोर जानको लागि चाहिँ तपाईँको आन्द्रा तपाईँले ठुलो हुनुपर्ने हो, तर जब यो खुम्चिँदै जब यो सुत्दै जान्छ त्यसपछि त फोहोरहरू चाहिँ बाहिर जानु पाउँदैन, त्यसपछि पेटमै बस्छ। यो प्रमुख कारणले चाहिँ तर टेन्सन भन्ने कुरा चाहिँ मैले चाहिँ कहिलेकाहीँ म अलिकति ठट्टी कुरा गर्छु, अब मान्छेलाई एउटै छोरा हुँदा त धेरै छ, 10 सम भएपछि त गाह्रै हुन्छ भनेर म भन्ने गर्छु। तर यो तनाव भन्ने कुरा चाहिँ साह्रै एकदमै गाह्रो कुरा रहेछ कि होइन। त्यसले गर्दा चाहिँ यो तनाव लिने चाहिँ कुराहरू के त अहिलेको समयमा किन तनाव लिनु पर्यो त भन्दाखेरि चाहिँ मान्छेलाई पहिला त जागिर पेसा व्यवसायमा पनि मान्छेलाई के छ भने कम्पिटिसन छ, क्या जागिर कम छ, चाहिँ खानु हुन्छ धेरै छ, कम्पिटिसन छ नि त। अर्को कुरा के त भने अब खर्च चाहिँ गर्ने ठाउँ चाहिँ धेरै छ, कमाउने ठाउँ चाहिँ थोरै छ भने चाहिँ मिलेन नि त, अनि टेन्सन हुँदैन त मान्छेलाई हो। त्यसले गर्दा चाहिँ अब हामीले व्यवस्थापन गर्न लागि दुईवटा कुरालाई सक लानुपर्ने हुन्छ भन्ने कुरा हो। त्यसको लागि त के भने हामीले के त जागिरलाई चाहिँ क्रिएट गर्नु पऱ्यो होइन, अर्को भनेको जागिरको अब व्यवस्थापनको लागि अब स्वरोजगारको व्यवस्थापन गर्नु सक्नु पऱ्यो त्यसलाई कमाउनुको लागि। अर्को भनेको के हो त भन्दा चाहिँ तपाईँ हामीले के त एक्स्ट्रा इन्कम भनेको गरिरहेको कामहरूमा सँगसँगै अतिरिक्त आम्दानीको लागि के गर्न सकिन्छ भनेर समय छुटाएर हामीले त त्यति लाग्नु पऱ्यो। हामी दुईवटा व्यवस्थापन गर्ने कुराहरू छन्। र अर्को कुरा भनेको स्वास्थ्यलाई तपाईँ हामीले सबैभन्दा पहिला हामीले राम्रो गर्ने भनेको के भने प्राकृतिक प्रदत्त वस्तुहरू अथवा हामीसँग प्राकृतिक तरिकाले उत्पादन गरेको वस्तुहरूलाई सेवन गर्नु र त्यसलाई चाहिँ के त भने अरूलाई पनि प्रयोग गर्न सक्यो भनेदेखि आफू बाँचेर अरूलाई बचाउन सक्यो भनेदेखि त्यो नै के हो त सबैभन्दा के त महत्त्वपूर्ण के त समाधान हो भनेर भनिन्छ। तर अब तत्काललाई सबै तपाईँ हामीले अर्ग्यानिक गर्ने भनेर संसारको सबैलाई अर्ग्यानिक गराउनलाई त तत्काल त सम्भव छैन भनेदेखि अहिले हामीले केही मात्रामा आफूले पनि भर्दै जाने र सँगसँगै के हो त भनेर चाहिँ त्यसलाई अलिकति अझै व्यवस्थापन गर्नको लागि चाहिँ अरूको पनि के हो त मद्दत दिँदै जानुपर्छ भन्ने लाग्छ। किन जबसम्म हामीले पूर्ण रूपमा हामीले त्यो कामलाई के त भने हामी एकल तरिका गरेर इन्डिपेन्डेन्ट भन्छ नि उभिन सकिँदैनौँ भनेदेखि त न उभिन नसकिँदा त लौरोको पनि सहारा लिनुपर्छ नि त होइन, अथवा अरूले पनि त उठाउनको लागि अरू पनि हातको सहारा लिनु पर्ला नि त भने जस्तै अहिले हामी के त यदि साथै तपाईँ हाम्रो उद्देश्य त त्यो नै हो, तर पनि त्योभन्दा अगाडिको दिनहरूमा चाहिँ तपाईँ हामी अरू पनि कुराहरू के त तपाईँ हामीले के त सहयोग दिनुपर्ने हुन्छ। र त्यसको लागि के हो त भन्दाखेरि तपाईँ हामी स्वस्थ बन्ने हो भनेदेखि अहिलेदेखि नै के त भने प्राकृतिक जन्य वस्तुहरूलाई चाहिँ प्रयोग गर्दै र के त भन्दाखेरि जङ्क फुड र फास्ट फुडमा हामीलाई चाहिँ जति पनि रोगहरू लाग्ने कुराहरूलाई कम गर्दै र अतिरिक्त रूपमा आफ्नो खानामा नअपोग भएका तत्त्वहरूलाई चाहिँ पुरा गर्दै जानुपर्छ भन्ने नै अहिलेको के हो त रोगबाट बस्ने चाहिँ त महत्त्वपूर्ण उपाय हो। र त्यसमा चाहिँ के त भने आज हामीले गोल्डन नेपाल चाहिँ हामीसँग एउटा गोल्डन नेपाल स्पेसली हाम्रो कम्पनी छ, यो चाहिँ हेल्थ एन्ड वेलनेस कम्पनी हो। यसमा ब्युटी केयर, स्किन केयरदेखि लिएर पर्सनल केयरका प्रडक्ट्सहरूले चाहिँ बिक्री वितरण गर्ने गर्छ र यसको चाहिँ 2021 सुरुवात भएको, यसको चाहिँ हेडक्वार्टर्स अथवा मेन अफिस भुटोलमा छ र यसको ब्रान्च अफिस काठमाडौँ लगायत हामी 7 ठाउँमा यसको चाहिँ खोलिसकेको छ। र यसको पछाडिको ब्याकबोन रूपमा भएको यसले प्रोभेदर नेपाल भन्ने कम्पनी छ, यसले चाहिँ के त आफ्नो उत्पादन भन्ने काम गर्छ। यसको म्यानुफ्याक्चर युनिट चाहिँ भुटोलको मणिवारमा छ, यसले लगभग अहिलेको भनेको 24 भन्दा बढी प्रडक्टहरू आफूलाई चाहिने होइन तपाईँको विभिन्न किसिमका जस्तो पर्सनल केयर, स्किन केयर र अन्य तपाईँ हामीलाई चाहिने होम केयर अथवा घरमा चाहिने प्रडक्टहरू चाहिँ उत्पादन गरेको छ। र केही प्रडक्टहरू जो चाहिँ न्युट्रेसिटिकल्स प्रडक्टहरू छ जो चाहिँ हामी नेपालमा अहिले तत्काल सम्भव छैन र पछि त नेपालमा बनाउने हो, तर अहिले सम्भव नभएका प्रडक्टहरू चाहिँ बाहिरबाट पनि के त लिएर उत्कृष्ट प्रडक्टहरू चाहिँ सप्लाई गर्ने व्यवस्था छ। यो तपाईँ अब यसमा के छ त भन्दा चाहिँ यसको चाहिँ अलिकति अब गोल्डन नेपालको यो लिगालिटी कुराहरू छ होइन, लिगलको कुरा छ, यो चाहिँ गोल्डन नेपालको यो चाहिँ आफ्नो ट्रेडमार्क हो, यो प्रवेदा नेपालको यो चाहिँ ट्रेडमार्क हो, किनभने यसको लिगालिटी कुराहरू पनि गर्नुपर्ने छ। र तपाईँ हामीले नेपालमा स्वरोजगार स्थापना गर्नको लागि
कम्पनीले ठुलो अभियान चलाएको छ किनभने आज हामी तपाईँ हामीले नेपालमै बसेर केही गर्छु भनेर तापनि जब हामीले बाटो पाएनौँ भनेदेखि त के गर्ने त होइन लगानी गरेर ठुलो लगानी गरेर सबै ठाउँमा तपाईँको भाडा तिरेर व्यवस्थापन गरेर सबै गरेर गर्नको लागि त धेरै पुँजीको आवश्यकता पर्छ र त्यही अनुसारको मार्केटिङ गर्नु पऱ्यो त्यो अनुसारको चाहिँ पुँजीको चाहिँ जो गर्नु पऱ्यो र त्यस्ता व्यक्तिहरू चाहियो र जो चाहिँ हरेक कुरालाई म्यानेजमेन्टको कुरा छ रिस्कको कुरा छ होइन व्यापारमा एकैचोटि नाफा हुन्छ भन्ने छैन होइन लगभग तपाईँको चाहिँ मिनिमम तपाईँको 3-5 वर्ष तपाईँ हामीले त्यसलाई टाइम कन्टिन्यू एउटा लेभलमा जानको लागि हामीले मिहिनेत गर्नुपर्ने हुन्छ यी एभब कुराहरू हुँदाखेरि सबैसँग त्यस्तो क्षमता र म्यानेज गर्ने चाहिँ क्यापेसिटी नहुने भएको हुनाले सबै मानिसहरू के त भने एउटा विकल्प के हो त भने मैले विदेशमा गयो भने मैले यति काम गरेँ भने यति पैसा पाउँछु भनेर गइरहेको हुन्छ तर त्यसले भनेको त मान्छेको जीवनको सपना त पुरा गर्नु त देख्न सक्दैन नि त होइन परिवारलाई त पालेर आत्मक जोड्नको लागि त हुन्छ तर त्यति नै मात्रै नपुगेर पनि मान्छेले के त भने अर्को आम्दानी लागेको के त दोस्रो आम्दानीको लागि पनि सङ्घर्ष भएको पाइन्छ तर त्यस्तै सिलसिलामा गोल्डन नेपालले के गर्यो भने चाहिँ नेपालमा डाइरेक्ट सेलिङको इजाजत पत्र दियो हजुरहरूलाई म आज एउटा महत्त्वपूर्ण कुरा गर्छु यो कुरा यदि बुझ्यौँ भनेदेखि साँच्चै तपाईँ हामीले चाहिँ हो र भन्ने कुरा चाहिँ हुन्छ मान्छेले यो कुरा नबुझेको कारणले गर्दा अथवा बुझाइएन अथवा बुझ्न खोजिएन अथवा विभिन्न कारणले गर्दा तपाईँ हामीले गर्दा यो रियालिटी कुरा चाहिँ छुपेर बसेको छ जस्तो उदाहरणको लागि संसारमा के छ भने चाहिँ वितरण प्रणाली नै सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ पैसा भनेको त व्यापारमा आउने रहेछ नि त व्यापार भनेको सेल्स हो नि त सेल्स भनेको एउटा वस्तु अर्को वस्तुलाई दिने हो नि त वास्तविक उपभोक्तालाई तपाईँको मिडलम्यानको काम गर्ने हो नि त सेल्स भनेको उत्पादन गर्ने व्यक्ति र उपभोक्ताको बिचको व्यक्तिहरू भनेको सेल्स भनेको त यो बिचमा हुने हो नि त होइन ल्याउने र फेरि पठाउने यो हो नि त जब यहाँ चाहिँ धेरै पैसा चाहिँ हुन्छ कि तर यो क्षेत्रमा तपाईँ हाम्रो नेपाल भन्यो भने त माडेहरूले नेपाल खाइसक्यो भोगेन उनीहरूसँग त स्किल छ तपाईँ हामीलाई 10,000, 20,000, 30,000, 40,000 जागिर खानु पायो भने भइहाल्यो उनीहरूलाई चाहिँ के त महिनामा 40,000 कमाउनु परेको छ उनीहरूलाई 40,000 कमाउने हो भने त दिमाग त्यसै चलाउनु पऱ्यो नि त फेरि त्यो अर्काले जे भने त्यो पनि ठ्याक्क भनेर काम गरेर बिजनेस हुन्छ र फेरि त्यो दिमागलाई पनि त्यसरी चलाउनु पऱ्यो त्यो तयारी पनि त्यही अनुसार गर्नु पऱ्यो नि त होइन र पुँजी पनि चाहियो हरेक कुरा होला तर कुरा के छ त भने अब उनीहरूसँग कम्पिटिसन गर्नु लागि जुन एउटा घरानीहरू छ जो चाहिँ 14 दिन धेरै छ नि त होइन अब उनीहरूसँग म अहिले व्यापार गर्छु र उनीहरूसँग म चाहिँ अब चाहिँ पैसा जरी खेलेर म अहिले नै म कमाउँछु भनेर त्यो त असम्भव छ किनभने उनीहरूले पनि 2 पुस्ता होइन 20 वर्ष उनीहरूले लगायत गरिसकेका छन् त भनेपछि त उनीहरूले त एउटा त बिएस बनाइसक्यो नि त तलदेखि मानिससम्म सबैलाई उनीहरूले आफ्नो हातमा लिइसक्यो त भनेपछि अब अहिलेको अहिले त्यो काट्नु पनि हामी सक्दैन त्यसो भनेदेखि तपाईँ हामीले व्यापारमा प्रवेश गर्नको लागि चाहिँ न्यूनतम पूर्वाधारहरू चाहिँ तपाईँसँग हुनुपर्छ हामीसँग हुनु पऱ्यो पहिलो कुरा त तपाईँको सोच डेभलप गर्नु पऱ्यो नि त विचार र प्रभाव प्रभावहरू आज सरले जुन कुरा कृष्ण सरले कुरा गर्नुभयो यो विचार सुरुवात भयो क्या पहिले त विचारबाट आउने हो नि सबै कुरा विचार नै सबैको तपाईँको जननी हो नि त विचार सुरुवात भयो अब अलिकति छलफल भयो अब उहाँले बोल्नुभयो विचारमा आयो उहाँले बोल्नुभयो त्यो बोलेको कुरा जब व्यवहारमा उत्पन्न हुन्छ त्यसपछि एउटा के त आकृति डेभलप हुन्छ र त्यसले सुरुवात चाहिँ सुरुवात हुन्छ भन्ने चाहिँ अब मैले यहाँनिर जोड्नु यो विशेष रूपमा जोड्नु चाहन्छु चाहिँ जसलाई युवा वर्गहरूले काम गर्न चाहिएको छ राम्रो चाहिँ औले जस्तो कम्पिटिसन मार्केटमा भएका सेवा सुविधा उपभोग पनि गर्न चाहिएको छ तर पैसा कमाउनको लागि चाहिँ के हो त भने त्यो सही मार्ग चाहिँ तपाईँहरूले पत्ता लगाउन सकेको अवस्था छैन र त्यसमा एउटा के त गोल्डन नेपाल एउटा के त महत्त्वपूर्ण एउटा के हुनसक्छ एउटा औजार अथवा माध्यम अथवा गाडी होइन कुनै पनि हामी कम्तीमा जानको लागि गाडी चढ्छौँ होइन त्यो हुनसक्छ है भन्ने चाहिँ हो कसरी त भन्ने कुरा अब यहाँनिर त हामीले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागबाट यसलाई 50 लाख रुपियाँ धरोटी राखेर हामीले के गरेका छौँ यसलाई चाहिँ डाइरेक्ट सेलिङ गर्न पाउने चाहिँ अनुमति दिएका छौँ फेरि डाइरेक्ट सेलिङ भनेको चाहिँ के हो त अब मैले यसलाई चाहिँ अलिकति कुराहरू गर्छु जस्तो डाइरेक्ट सेलिङको कुरा नबुझ्ने हो भने चाहिँ सम्भवत के त भने तपाईँ हामीले धेरै मान्छेहरूले के त भने यसको अर्थ बुझिरहेको छ क्या त्यो भनेको एउटा वितरण गर्ने तरिका हो क्या जस्तो हिजोको दिनमा कसरी वितरण हुँदै आएको छ भन्दा चाहिँ उत्पादकले उत्पादन गरेको वस्तु कुनै पनि उदाहरणको लागि अब चाउचाउ सबैले खान्छ वाइ चाउचाउको कुरा गरौँ न होइन त्यो चाउचाउ सबैले खाएकै कुरा हो भनेपछि त्यो उत्पादन कसले गर्छ भन्दा चाहिँ चौधरी ग्रुपको उत्पादन हो त्यो भनेको खान त नवलप्रासी भनेको छ त्यसको उदाहरणको लागि नवलप्रासी नै हो त्यसको एउटा होइन त्यहाँ उत्पादन हुन्छ उत्पादन भइसकेपछि अब के त पहिलो कुरा उसले के बजारसम्म हामी कहाँ आउनको लागि उसले के माध्यम अप्नाउँछौँ भन्दाखेरि सबैभन्दा पहिला के त उसले ठुलो नेसनल डिलर खोज्छ क्या भनेको नेपालभरिलाई नै तपाईँको चाहिँ के त पुर्याउनको लागि उसले डिलर खोज्छ नि त पहिला त्यो डिलरमा के त उसले मनुष्य 20,000, 30,000, 50,000 अथवा 1 लाख प्याकेट
चाहिँ तपाईको चाहिँ त चाहिँ गोदाममा राख्न सक्ने व्यक्ति र त्यो क्यापेसिटी भएको मान्छेले उले के त डिलरको रूपमा उले नियुक्त गर्छ का अनि उले के गर्छ उले लगानी गर्छ 1 लाख गर्न लगभग 1 करोड 2 करोड लगानी गर्न पर्ला हैन त्यसले गरिसकेको छ उले पनि आफ्नो नाफा राखेर अब के गर्छ उले के त रिजनल डिलरलाई दिन्छ के भनेको हाम्रो पनि प्रदेश छ नि त हाम्रो नि हैन सातवटा प्रदेश लेभलको चाहिँ उले के क्षेत्रलाई फेरि उले के त दियो दिसेको छ उले नि के त त्यो अनुसार लगानी गर्यो र अफिस म्यानेजमेन्ट गर्छ सबै कुरा गर्छ नाफा लिएर फेरि के त उले के गर्छ जिल्ला लेभलमा दिन्छ जिल्ला लेभलले पनि फेरि बिस्तारै आफ्नो जिल्ला भरिका विभिन्न ठाउँ ठाउँमा उले दिन्छ त्यो दिसेपछि लोकल हाम्रो किराना पसल अथवा भन्नु न अब माटोहरुमा आइपुग्छ त्यसपछि अनि के हुन्छ भन्दा चाहिँ त्यो भन्दा पहिला त धेरै प्रोडक्टहरु त फेरि के त एडभर्टाइज पनि त भइरहेको छ नि त हैन त्यो कुरा कस्टिङहरु त्यो 5-6 वटा च्यानलको लागेको खर्च र त्यो एडभर्टाइजमा लागेको खर्च चाहिँ काम रोक्नुछ अब उपभोक्ताबाट चाहिँ त्यो उठाएको हुन्छ के हामीले त्यो सब कुरा चाहिँ चौचौ बिक्री भइसक्यो नि खाते नाफा खाने नि सबैले हो नि हैन भर्छि त्यसरी चाहिँ त चलिरहेको एउटा चाहिँ ट्रेन्ड छ यो चाहिँ भनेको अहिले सम्मको चाहिँ के त त्यो परम्परागत तरिकाले चलिरहेको एउटा व्यापार प्रणाली हो के यो चाहिँ अनि अब यसमा चाहिँ कोले यो 6-7 जनाले चाहिँ के गर्ने भयो उसको चाहिँ घर चल्ने भयो क्या उसको परिवार चल्ने भयो उसको चाहिँ आफन्त चल्ने भयो उले पछि यो 6-7 जना मात्रै मान्छेहरूको चाहिँ के त भने जिन्दगीमा प्रगति हुने भयो क्या अनि अरू उपभोक्ता चाहिँ जिन्दगीभर त्यो खाने मात्रै हो क्या अध्यक्षबाट पाउने बेनिफिट केही पनि हुँदैन अब के गर्यो त भन्दा चाहिँ यो कन्सेप्ट चाहिँ के हुने भयो त भन्दा मान्छे धनीहरू चाहिँ एकदमै धनी हुने भए गरिबहरू चाहिँ सधैँ के त त्यो गरिबको गरिबै हुने भयो क्या झन् गरिब हुने भयो क्या किनभने उसले केही बेनिफिट पाउँदैन खानु त परिहाल्यो बाँच्न त सकिँदैन भनेपछि यो त एउटा उदाहरण पो दिएको त अरू सबै हुने त त्यसरी नै हो नि त भनेपछि त अब हामीले बुझ्नुपर्ने कुरा के छ भने अब त्यसो हो भनेदेखि जब सन् 1900 तपाईँको चाहिँ 50 दशकमा चाहिँ धेरै व्यक्तिहरूमा अर्थविदहरूमा चाहिँ यो कुरामा धेरै बहस भएको पाइन्छ विशेष रूपमा अमेरिकामा किन त भन्दाखेरि एउटा सीमित वर्ग मात्रै मान्छे जाने हो अरू त कहिले नै उठ्न नसक्ने हो भनेपछि अरू पनि त क्षमता छ स्किल छ केही गर्छ भने जाँगर छ तर उसमा पुँजी छैन भने त ऊ त गर्न नपाउने भयो नि त अब त्यसो भएदेखि त भनेदेखि त पुँजी नभएको मान्छे चाहिँ अब धनी हुन नपाउने त होइन के उसले चाहिँ काम गरेर चाहिँ कहिले पनि माथि उठ्न नपाउने त सधैँ उसको चाहिँ जागिर मात्रै गरेर गर्नुपर्ने बस्नुपर्ने हो त त्यो होइन त्यसो भएदेखि अब के त वितरण प्रणालीलाई परिवर्तन गर्नुपर्छ भनेर चाहिँ तपाईँको त्यो एउटा लेभलमा नयाँ सोचाइमा आयो त्यसले के गर्यो त भन्दाखेरि चाहिँ अब तपाईँ हामी यो बिचको मान्छेहरू जसरी यो बिचको मान्छेहरूले मात्रै कमाउनेबाट अब के गरौँ भन्दा चाहिँ उपभोक्ता होइन ऊ पनि वितरक हुने सिस्टममा आएको अब चाहिँ डाइरेक्ट कम्पनीले उत्पादन गरेको वस्तु जसरी आज हामी गोल्डन नेपाल छ हामी गोल्डन नेपाललाई उपभोक्तामा जति पनि प्रडक्ट गर्छ सिधै हामी के गर्छौँ उपभोक्ता ग्राहकहरू भनेर हामी भन्थ्यौँ उनीहरू चाहिँ हामीले सिधै हामीसँग त वितरकको लेभलमा आउँछन् क्या सिधै कम्पनीमा जोडिन्छन् जब सिधै कम्पनीमा जोडिन्छन् अब के भयो त भन्दा चाहिँ त्यो बिचको च्यानलहरूमा खर्च हुने पैसाहरू चाहिँ सबै बचत हुने भयो र उहिले उही के हुने भयो त वितरक तपाईँको चाहिँ रिजनल डिलर पनि उही हुनुभयो होलसेलर पनि उही हुने भयो एडभर्टाइज गर्ने व्यक्ति पनि उही हुने हुने भयो जसले गर्दाखेरि के त भने उसले चाहिँ एउटा के त भने मौखिक एडभर्टाइज भनेको पहिला उसले आफूले उपभोग गर्ने भयो त्यो वस्तुहरू जब उसलाई राम्रो लागिसकेपछि उसले अरूलाई पनि फेरि के गर्ने भयो त त्यही कुरा सुनाउने भयो क्या र ऊ के गर्ने भयो त त्यो जिम्मेवारी भएको व्यक्ति त डिस्ट्रिब्युटर हुने भयो र त्यही सेम आफूले पाएको जुन बेनिफिट छ त्यो बेनिफिट अर्कोलाई पनि दिँदाखेरि के हो त भने फ्रीमा उसले पैसै पनि तिर्नु नपर्ने नतिर्कने उसले के त्यो अपर्च्युनिटी पाउने भयो आफूलाई चाहिने उपभोग्य वस्तुहरू चाहिँ क्वालिटी प्रडक्टहरू चाहिँ लिँदै गर्दाखेरि ऊ त्यो अवसर चाहिँ सित्तैमा पाउनु पर्छ यो चाहिँ डाइरेक्ट सेलिङको मेन नाउन्स हो क्या र यो कुरा बुझेर कम्पनी छनौट राम्रो गर्ने हो भने चाहिँ 2-4 वर्षभित्र सचेत व्यक्तिहरूले आफ्नो जीवनलाई चाहिँ ठुलो परिवर्तन गर्न सक्छन् किनकि त्यो लाग्नु त पऱ्यो नि त फेरि है नलागे त हुँदैन किनभने खानु पऱ्यो अरूलाई खुवाउनु पऱ्यो त्यो चाहिँ अभियान हो र त्यसबाट के भने साँच्चै अहिले के त भने लगभग हामीले के त यो गोल्डन नेपालले हामी 4 महिना लगभग अब क्रस भयो भनौँ न क्रस भयो हामीले यो कम्पनी हुन त नेपालमा 16-17 कम्पनीहरू डाइरेक्ट सेलिङमा आइसकेका छन् त्यसमध्ये हामी 10 नम्बरको कम्पनी 10 नम्बरमा हुन्छ भने लगभग हामीले धेरै नभए पनि यो 4 महिनाको बिचमा लगभग हामीले 10 जनाभन्दा माथि साथीहरूलाई 1 लाख रुपियाँ कमाउन सक्ने बनाइसकेका छौँ त्यो टिमवर्क हो फेरि यसमा होइन भने केही साथीहरू हुन्छ जस्तो लगभग हामीले 4-5 जना साथीहरूलाई 2 लाखभन्दा माथि कमाउन सक्यौँ भने चाहिँ यो चाहिँ के हो भने धेरै मान्छेहरूले लगभग हामी 800 भन्दा बढी व्यक्तिहरू हुन्छ जसले चाहिँ के त भने 500-50 हजारको बिचमा कमाउने व्यक्तिहरू भनेको लगभग 800 जना जति भइसक्नु भएको छ भनेको त्यो एउटा ठुलो रिभोल्युसन हो क्या सुरुवात हो क्या
त्यसले गर्दा चाहिँ हामी के चाहन्छौँ भन्दा चाहिँ हाम्रै उत्पादन हामी यहाँ राख्ने हो नि त फेरि हाम्रो क्वालिटी उत्पादन होइन राम्रो वस्तुहरू त हाम्रो मार्फत पनि हामी ल्याउन सक्छौँ नि त भोलिको दिनमा हामीले आफ्नै छुट्टी व्यवस्थापन पनि गर्न सक्नुभयो सल्यो भने यस्तो तर भोलिको दिनमा केही सहकार्य चाहिँ हामीसँग पनि गर्न सक्नु हो होइन त्यो सबै कुराहरू चाहिँ हुने गर्छ हामीलाई आवश्यक पर्ने कुरा र यसमा के छ भने आज चाहिँ मैले अलिकति अब मैले प्रसङ्गबाट अब मैले हामीसँग प्रडक्टहरू चाहिँ के छ भन्ने कुरा चाहिँ म सशक्त दिएको छु होइन म धेरै टाइम लिन्न